समय एकदम थोरै भएकोले मैले सम्बोधन यथोचित राखेँ. तर सर्वप्रथम चाहिँ नि आई वुड रियली लाइक टु सल्युट अल द हिरोज. आजको दिन देयर आर टू हिरोज. फर्स्ट सुरक्षा निकाय जसले यो ड्रग्सको सप्लाईलाई कन्ट्रोल गर्नुहुन्छ, जसले यसमा दिनरात खटिनु भएको छ, त्यसको लागि थ्याङ्क यू सो मच, सल्युट टु यु. दोस्रो जो एडिक्सनमा परेर यसलाई ओभरकम गरेर यु प्रुभन इज पोसिबल, तपाईँहरू सबैको लागि सल्युट टु यु, थ्याङ्क यू फर डेमोन्स्ट्रेटिङ इज पोसिबल. मैले धेरै कुरा लामो त राख्दिनँ, तिन चारवटा कुरा भन्छु. हामीले जसरी यो एडिक्सनलाई हेरेका छौँ, यसलाई अलिकति रिफ्रेम गर्नुपर्छ होला भनेर मैले रिक्वेस्ट गरेँ. यसलाई एउटा डिपेन्डेन्सीको रूपमा हेरौँ भनेर म रिक्वेस्ट गर्छु. प्राइमरली बिकज हामीले कुनै कुराको यो लागु औषध होस् अथवा एनी अदर काइन्ड अफ डिपेन्डेन्सी, त्यो उत्पत्ति हुने चाहिँ नि बिकज वी फिल अ ग्याप, वी फिल अ इमोसनल भ्याक्युम. त्यो धेरै किसिमले आउन सक्छ. एउटा द निड टु फिट इन, जुन अघि देख्यौँ पनि, द निड टु फिल लाइक तपाईँको एउटा सेट कम्युनिटीले जे गरिरहेछ त्यही गरौँ भनेर. तर म भन्न चाहन्छु, यु आर युनिक जस्ट द वे यु आर. तपाईँहरू जस्तो हुनुहुन्छ यु आर फाइन. तपाईँको साथीहरूले गरिरहेछ भने यु डोन्ट ह्याभ टु डु इट, फर्स्ट. दोस्रो, हाम्रो जेनेरेसन ग्याप पनि खास एकदम वाइडै भइसक्यो, होइन? जुन समाजमा हामीले आफ्नो बुवामा अथवा आफूभन्दा 8 वर्ष ओल्डर सिब्लिङसँग पनि कुरा गर्दाखेरि कतै कतै कुरा नमिल्या जस्तो लाग्छ, त्यो पनि हामीले रेकग्नाइज गरिदिनुपर्छ. र एक अर्काको डिफ्रेन्सेसलाई एक्सेप्ट गरिदिने हो भने वी प्रोबेब्ली विल नट ह्याभ दिस लेभल अफ ग्याप. अब आजभोलि एसईको नतिजा पनि आउँदैछ, तपाईँहरू कतिजनालाई स्ट्रेस पनि भइरह होला. तर वेदर यु पास वेदर यु फेल, आफूले चाहेको ग्रेड नआए पनि यु गन बी फाइन. सो यस्तो खाले जुन डिपेन्डेन्सीले गर्दा हामीलाई धकेलिरह हुन्छ, एउटा लेट्स फाइन्ड समथिङ जसले चाहिँ नि मलाई गिभ्स मी टाइनी बिट अफ हाई भन्ने, त्यो चाहिँ नि रोक्नको लागि प्रिभेन्सनको लागि सबभन्दा इम्पोर्टेन्ट त आफ्नो समाजै हुन्छ. द बेस्ट थेरापिस्ट द बेस्ट काउन्सिलर्स आर तपाईँको वरिपरिको फ्रेन्ड्स, तपाईँको नजिकको साथीहरू जसलाई तपाईँले आफ्नो इमोसन्स विदाउट एनी फिल्टर व्यक्त गर्न सक्नुहुन्छ. र कसैले आफ्नो इमोसन व्यक्त गर्दै गर्दाखेरि मेरो एकदम रिक्वेस्ट चाहिँ नि तपाईँहरूले जज नगरिदिनु होला, ताकि जुन व्यक्त गर्नुहुन्छ कसैले आफ्नो संवेदना, आई ह्याड अ ब्याड ब्रेकअप होला, मेरो जाँचमा यस्तो होला, त्यो सुनिदिनु होला. तपाईँ यु माइट नट बी द राइट पर्सन टु हेल्प, यु माइट नट नो, द्याट इज ओके, तर सुनिदिन सक्नुहुन्छ. त्यो सुनिदिने वातावरण चाहिँ नि हामी बनाऊ. त्यसकारण म आज यहाँबाट फर्स्टमा म भाइ बहिनीहरूलाई सम्बोधन भन्दा पनि फर्स्टमा अभिभावकहरूलाई र जिम्मेवारी पदमा अथवा जिम्मेवारीको त्यो रोलमा जो हुनुहुन्छ उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु. हाम्रो जेनेरेसन ग्याप साँच्चै नै छ, त्यो एक्सेप्ट गरिदिनु, त्यो रेकग्नाइज गरिदिनु. कसैले हेल्प माग्न आउँदाखेरि फर्स्टमै जज भन्दा पनि सुनिदिनु. दोस्रो, हेल्प माग्न भाइ बहिनीहरूलाई अथवा लागु औषधमा तपाईँहरूलाई कतै लागिरहेछ भने चाहिँ हेल्प माग्नबाट चाहिँ नि नडराउनु होला. इट्स ओके टु सी अ थेरापिस्ट, इट्स ओके टु से मलाई समस्या भयो र हेल्प माग्दिनु होला. र हेल्प माग्दाखेरि हेल्प सक्ने मान्छे हुज केपेबल दिनु पनि होला. र फाइनली एडिक्सनमा भइसकेपछि यसलाई जसरी हामीले यु नो कसैको कसैलाई हाई ब्लड प्रेसर होला, कसैलाई डायबिटिज होला, त्यति बेला त हामी भन्दैनौँ नि, होइन? पहिला किन एक्सर्साइज नगरेको त भन्दैनौँ. त्यसरी नै एडिक्सनमा परिसकेपछि त्यसलाई एक्सट्रिम जजमेन्टको आँखाले नहेरिकन यो मान्छेलाई हेल्प चाहिन्छ, म हेल्प गर्छु, म सक्छु भने हेल्प गर्छु, र कम्युनिटी पनि बिल्ड गरौँ. फ्यामिलीजलाई पनि गाह्रो हुन्छ, फ्यामिलीजले पनि जसरी अल्कोहल एनोनिमसहरू हुन्छ, यस्तै खालको कम्युनिटी बिल्ड गर्यो भने एकअर्कामा एक लेभल अफ सपोर्ट सिस्टम पनि हुन्छ. यो चाहिँ नि सरकारले भन्दा पनि आफैले कम्युनिटी बिल्ड गर्ने हो. यसमा हामी सबैले हेल्प गर्न सक्छौँ. एडिक्स जो दुर्व्यसनमा पर्नु भएको छ उहाँहरूको लागि पनि र साथै परिवारको लागि पनि, उहाँहरूलाई पनि एकदम गाह्रो हुन्छ. एउटा सपोर्ट सेन्टर सपोर्ट सिस्टम चाहिँ नि आफूले आफूलाई बनाउन सक्छौँ. यसको लागि हामीले के गर्दैछौँ, टुगेदर विथ हेल्थ मिनिस्ट्री नेपालमा अहिलेसम्म थेरापिस्टहरूको लागि काउन्सिलर्सहरूको लागि लाइसेन्सिङ प्रोभिजन छैन.
त्यसमा हामी काम गर्दैछौँ टुगेदर विथ नेपाल हेल्थ प्रोफेसनल काउन्सिल, ताकि तपाईँलाई कसैलाई हेल्प चाहियो भने यु नो वेयर टु गो, यु नो हु इज लाइसेन्स, यु नो हु इज नट लाइसेन्स. यो गऱ्यो भने द हेल्प सेन्टर्सहरू बढी हुन्छ. र सँगसँगै अघि साथीहरूले पनि भन्नुभयो हामीले प्रिभेन्सनमा कुरा गर्छौँ, दिस अल्सो गोज टु डिग्निफाइड मेन्सुरेसन, दिस गोज टु यो कारको कार्यक्रम वेयर करिकुलमले यसलाई राम्ररी इन्कर्पोरेट नगरेको रहेछ. त्यही सिलसिलामा हामीले समाजसँग पाठ्यक्रम भनेर शिक्षा मन्त्रालयले लन्च पनि गरेको छ, ताकि यो विषय केन्द्रित म्याथ मात्रै होइन, साइन्स मात्रै होइन, यसलाई विभिन्न पार्ट अफ सोसाइटीको एस्पेक्ट्स इन्कर्पोरेट गरेर जसरी हामीले यो डिग्निफाइड मेन्सुरेसनमा काम गर्नु छ, यसरी नै मेन्टल हेल्थमा पनि काम गर्नु छ. यसमा धेरै सटल मेसेजिङहरू हुन्छ, त्यसकारण यहाँ काम गरिराख्नु भएको साथीहरू जसलाई साँच्चै थाहा छ यो कसरी टेक केयर गर्न सकिन्छ भनेर, तपाईँहरूले चाहिँ त्यो पाठ्यक्रममा फिडब्याक दिइदिनु होला, यसको विभिन्न एस्पेक्ट्स इन्कर्पोरेट गरौँ. हामीले से नो टु ड्रग्स इज द इजिएस्ट थिङ टु से, त्यसलाई इन्कर्पोरेट गरौँ, त्यसलाई करिकुलममा इन्कर्पोरेट गरौँ. त्यो करिकुलममा इन्कर्पोरेट गर्नलाई आई निड हेल्प, तपाईँहरूको हेल्प चाहिन्छ. वाट इज द राइट मेसेजिङ, कुन वर्षको कुन उमेर समूहलाई के गर्ने भनेर यसमा समाजसँग पाठ्यक्रम अनुरूप हाम्रो विज्ञको यो जुन घेरा छ यसलाई फराकिलो बनाउँदैछौँ. र विज्ञ यो विषय केन्द्रित मात्र होइन कि यस्तो समाजको विभिन्न एस्पेक्टलाई पनि करिकुलममा इन्कर्पोरेट गर्दै लाने पनि म प्रतिबद्ध छु. प्रोग्राम लन्च भएछ त्यसकारण यसमा पनि मैले यहाँहरूको सहभागिता खोजेँ. र फाइनली यु थिङ्स इज हेल्प माग्नुहोस्, हेल्प दिनुहोस्, सुनिदिनुहोस्, जज नगरिदिनुहोस्. र यो लागु औषध भनेको यो गृह मन्त्रालय मात्रैको काम चाहिँ होइन, यो हामी सबैको काम हो. हामी सबैले इफ वी पुट आवर ह्यान्ड्स टुगेदर, हामीसँग एउटा गजबको एउटा शक्ति छ कि, द्याट इज द शक्ति अफ कम्प्यासन, करुणाको शक्ति छ, फर्गिभनेसको छ, टु गिभ अन अदर चान्सको छ. त्यस कारण आफूसँग भएको यो गजबको एनर्जीलाई चाहिँ युज गरौँ. र जति पनि हाम्रो साथीहरू लागु औषधमा परेका छन्, वी रियली क्यान गेट देम आउट अफ दिस. र जो हु आर लाइक इन अ प्राइम स्टेज, उहाँहरूलाई पनि हामीले सुनिदिने हो. वाट इज द्याट इमोसनल ग्याप द्याट दे आर ट्राइङ टु फुलफिल युजिङ द्याट ड्रग्स, देन वी क्यान अल्सो प्रिभेन्ट. सो विथ द्याट थ्याङ्क यू सो मच, हेभ अ ग्रेट डे. नमस्ते. पदार्थ सेवन र बेचबिखन दुइटै गर्ने व्यक्तित्वहरूको चाहिँ धेरै ठुलो सङ्ख्यामा भएको हुनाले यिनीहरूलाई चाहिँ पुनर्स्थापना कसरी गराउने भन्नेतर्फ चाहिँ माननीय गृहमन्त्रीजीको म ध्यान आकर्षण होस् भन्न विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु. र अन्तमा मैले दुई तिनवटा कुराहरू यहाँ निवेदन गर्न चाहेको छु. लागु पदार्थको रोकथाम जसे नो ड्रगको अभियान युवा शक्तिबाट नै हुन्छ समस्याको पहिचान र समाधान. विश्वभर राष्ट्रिय झन्डा फहराउने खेलाडी हुनेछन् जनचेतनाका अग्रदूत महान. राष्ट्रको अवैध लागु पदार्थ रोकथाम र अपराध नियन्त्रणमा प्रहरीले गर्दै आएको सेवा र अनुसन्धानप्रति मेरो सलाम, धन्यवाद. आफ्नो लामो समयको अनुभव आफ्नो मन्तव्य राखिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै अब मन्तव्यकै क्रमलाई म अगाडि बढाउन चाहन्छु. लागु औषध खान हुन्न भन्ने कुरा सामान्य रूपमा भन्नुपर्छ र सामान्य कुराले भन्नुपर्छ भने